कुनै कारणवश चिक्रिटान्ने अथवा त्यस्तोहरू भन्ने सोचेको थिएँ। त्यसपछि एकजना व्यक्ति आउनुभयो, उहाँलाई पनि उहाँको त सिसी क्यामेरा हामीले हेर्न पायौँ होइन, उहाँले खिचेको शङ्का लागेन किन भन्दा पहिलोपल्ट बाइक नजिकबाट गएको थियो भन्नुभयो, अलिकति सानो घाउ थियो उहाँको, हामीले त्यसलाई चाहिँ के अरे खिचेर ल्याउनु भएको छ, त्यसमा अरू इन्टेन्सन देखिँदैन कि, बाइकमा आउँछ अनि यसो हाने जस्तो गर्छ अनि भागेको देखियो होइन, बाइकमै स्पिडमा आउँछ भन्न सक्छ त्यसलाई। घाउ चाहिँ कस्तो टाइपको? घाउ चाहिँ अलिकति गहिरै छ अब त्यस्तो चक्कु पनि होइन क्या, तर गहिरो अब पक्कै पनि कुनै सार्प अब्जेक्ट हो त। हामीसँग आउनुभएको मसँग उपचार गराउन आउनुभएको चारजना व्यक्ति हुनुहुन्छ, चारजना जम्मैजना महिला हुनुहुन्छ, उमेर चाहिँ 25-32 हाराहारीको हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ साँझ पक्क राति भन्नाले बेलुकातिर अँध्यारोमा चाहिँ डोलु यता क्षेत्रतिर चाहिँ बाइकमा आउने, स्पिडमा आउने र अनि तपाईँको सार्प हुन्छ नि, मोर लेस लाइकली निडल चाहिँ होइन जस्तो लाग्छ, तर केही सार्प छ त्यसले चाहिँ उसले हानेको छ जस्तो। पहिलोपल्ट आउँदाखेरि मलाई शङ्का लागेन किन भन्दा पहिलोपल्ट बाइक नजिकबाट गएको थियो भन्नुभयो, अलिकति सानो घाउ थियो उहाँको, हामीले त्यसलाई चाहिँ कुनै कारणवश सिक्री तान्ने अथवा त्यस्तोहरू भन्ने सोचेको थिएन। त्यसपछि एकजना व्यक्ति आउनुभयो, उहाँलाई पनि उहाँको त सिसी क्यामेरा हामीले हेर्न पायौँ होइन, उहाँले खिचेर ल्याउनु भएको छ, त्यसमा अरू इन्टेन्सन देखिँदैन कि, बाइकमा आउँछ अनि यसो हाने जस्तो गर्छ अनि भागेको देखियो होइन, बाइकमै स्पिडमा आउँछ, स्पिडमा आउँदा निडल हान्दाखेरि इट्स भेरी डिफिकल्ट, किन भन्दाखेरि जुन निडल छ हाम्रो निडलको बोर एकदम सानो पनि हुन्छ र त्यो छुट्टिन्छ भने कि स्पिडमा आउँदाखेरि, त्यो भएर अर्को कुनै किसिमको सार्प अब्जेक्ट प्रयोग गरेको जस्तो लाग्छ। उहाँको उमेरसम्म चाहिँ 25-32 महिलाहरू हुन्छ, स्पेसली चारजनै महिलाहरू हुन्छ। यो केस जुन छ नि जस्तो, यसमा चाहिँ तपाईँहरूले चाहिँ जस्तो उहाँहरूलाई जस्तो अब अरू त्यो चिजहरूमा जस्तो एचआइभी हेपाटाइटिस अरूहरू पनि हुनसक्छ, सम्भावना के छ र तपाईँहरूले चाहिँ कसरी निगरानीमा राखेर? कस्तो छ भन्दाखेरि चाहिँ हामीले पछिल्लो 3 महिलाहरूलाई चाहिँ हामीले हेऱ्यौँ राम्रोसँग होइन, किन भन्दाखेरि पहिलाको इन्सिडेन्टलाई हामीले त्यति इम्पोर्टेन्ट दिएनौँ, पछिल्लो 3 चाहिँ रिपिटेडली त्यस्तो भइसकेपछि अब निडल स्टिक इन्जुरीको कारणले अथवा कुनै पनि ब्लन्ट निडल अथवा के प्रयोग गरिरहेछ त्यसले अब उसको मनसाय के भन्ने कुरा हामीले बुझ्न सकेन, त्यही भएर एउटा चाहिँ हामी सर्वरोग विशेषज्ञताको हिसाबले हामी यो अस्पतालमा काम गरेको र उसलाई हुनसक्ने रोग जस्तै एचआइभी सङ्क्रमण हुनसक्छ यदि कसैले इन्टेन्सनली गरेको हो भने, त्यही भएर एचआइभीको प्रोफाइल एक्सिस मेडिसिन हामीले 28 खान सकिन्छ, ब्लड स्टार्ट हामीले 72 त्यसलाई सुरु गरेर त्यो हामीले सुरु गऱ्यौँ। अर्को चाहिँ उहाँहरूको हेपाटाइटिस बी भ्याक्सिनेसनको स्ट्याटस के थियो त्यो हेरेर हेपाटाइटिस प्रायः उहाँले हेपाटाइटिस बी भ्याक्सिन लगाउनु भएको हुन्छ, एक्टिभ इम्युनाइजेसन चाहिँ हामीले सुरु गरिदियौँ, र यदि हेपाटाइटिस सी हो भने हेपाटाइटिस सीको खासै प्रोफाइल एक्सिस अहिले छैन, अब त्यो सरिहाले पनि हामीले पछि गएर रगतमा परीक्षण गर्दाखेरि देखिँदैन। सो यी 3 इन्फेक्सनहरू सर्नसँग सम्भावना हुनसक्छ, अब कोही मान्छे अलिकति सङ्क्रमितै रहेछ र उसले यस्तो किसिमको व्यवहार गरेको हो भने ती 3 रोगहरूबाट बचाउनलाई 2 त्यहाँ हामीले बचाउन सक्छौँ, एउटामा चाहिँ अब सेरो कन्भर्जन हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नै पर्छ। सुरुमा चाहिँ जस्तो उहाँहरूलाई जुन आक्रमण भयो नि सिरिन्ज आक्रमण, त्यसपछिको उहाँहरू आउँदाखेरिको अवस्था कुन कन्डिसनमा सरहरूले भेट्नुभयो होइन, यो बारेमा अलिकति? उहाँहरू त्यस्तो एकदम सिकिस्तै त्यस्तो होइन, तर उहाँहरू फ्राइटेन हुनुहुन्छ, अब कुनै इन्टेन्सन छैन त्यसमा, तपाईँको अब सिक्री तान्नेले सिक्री तान्थ्यो होला, झोला तान्नेले झोला तान्थ्यो होला होइन, उहाँहरूसँग झोला पनि छ जम्मै कुरा छ, अरू कुरामा एट्याकै गरेको छैन, बाइकमा घुइँ आएछ अनि त्यसपछि कुनै सार्प अब्जेक्ट होइन, निरल चाहिँ मलाई लाग्दैन किन भन्दा निरल तपाईँको चाहिँ हाम्रो सिरिन फुस्किन्छ क्या, त्यति भनेको त्यो सिरिन चाहिँ होइन होला होइन, मैले एक दिनका साथ त कसरी भन्न सक्छु त्यसलाई। घाउ चाहिँ कस्तो टाइपको? घाउ चाहिँ अलिकति गहिरै छ अब त्यस्तो चक्कु पनि होइन क्या, तर गहिरो अब पक्कै पनि कुनै सार्प अब्जेक्ट हो त होइन, सार्प अब्जेक्ट हो, त्यही भएर हामीले अब हाम्रो सोचाइमा कोही अब व्यक्तिले चाहिँ कुनै सङ्क्रमण सार्नेकै लागि त्यस्तो गरेको हो कि भन्ने हिसाबले चाहिँ उहाँहरूलाई जोगाउनको लागि शङ्का चाहिँ यस्तो हो कि भन्ने मात्र शङ्का मात्र हो, हामीले त्यसलाई अब हामीले चाहिँ उहाँहरूले प्रहरीमा निवेदन हाल्नु भन्यो, उहाँहरू गएर प्रहरीमा निवेदन हाल्नु भएको छ र प्रहरीले पनि अस्ति हिजो मलाई सोध्नु हुन्थ्यो कस्ता किसिमको बिरामी हुनु भनेर, सायद उहाँहरूले अब चाँडै नै यो के हो भन्ने कुरा उनीहरूको ल्याउनु। तपाईँहरूले बाइक आएको छ घाछ यसरी आएको छ घाछ एकदम सानो देखिन्छ नि तपाईँलाई थाहा छ, भनेपछि त्यो हान्ने मान्छेलाई अहिलेसम्म अथवा खोज्ने क्रम प्रहरीको कुरा जो चाहिँ मलाई ज्ञान जस्तो
उहाँ लेडिजहरू जुन हुनुहुन्छ जस्तो उहाँहरूलाई त्यो कुनै इन्फेक्सन भएको छ छैन होइन भन्ने चिज चाहिँ हामीले कति दिनमा थाहा पाउँछौँ? डिपेन्ड्स, कस्तो छ हामीसँग रेगुलरली अभाइलेबल टेस्ट किटहरूले गर्दाखेरि उहाँलाई 3 महिनापछि कुनै सङ्क्रमण भएको छ कि हामीले पनि अहिले भनेपछि भन्न सकिँदैन. अहिले चाहिँ हामीले जोगाउनलाई प्रोफाइलेक्सिस ट्रिटमेन्ट दियौँ, जस चाहिँ तपाईँलाई कार्डियोभिजियो टेटनस हुनसक्छ, त्यो टेटनसको हामीले सुई दिए जस्तै होइन, त्यो सार्प अब्जेक्टले हान्दाखेरि अरू कुनै सङ्क्रमणहरू हो कि अब एचआइभी हेपाटाइटिस बी हो कि भन्ने हिसाबले त्यसको प्रोफाइलेक्सिस चाहिँ हामीले दिएको. त्यो खाइसकेपछि त्यसको सम्भावना न्यून हुन्छ, सर्दैन. जस्तो यो घटनाहरू जुन छन् जस्तो अब हाम्रो अस्पतालमा चाहिँ कहिलेदेखि यस्तरी जस्तो मलाई मेरो म यो अस्पतालमा 2008 आएको, अहिलेसम्म मैले पहिला यो सानो बच्चा हुँदाखेरि अब कहाँ सुई लगाइदिन्छन् भन्ने सुनेको थिएँ, तर मैले आजसम्म त्यसरी भेटाएको थिइनँ. यसपालि नै यो मैले कति टाइम इन्टरभलमा युजली 1.5 महिना जति भयो होला, 1.5 महिना जतिमा 4 जना चाहिँ उहाँहरूले हेल्थ सिकिङ बिहेभियरबाट आउनु भयो होला, कोहीहरूलाई भएर पनि उहाँहरू बाहिर नआउनु भएको पनि हुनसक्छ, त्यही सामान्य हो कि कसै चोर्नु खोज्यो भनेर नेग्लिजेन्स गरेर पनि हुनसक्छ. अहिले यहाँ हस्टेलमा चाहिँ भइरहनु भएको पेसेन्ट चाहिँ कतिजना हुन्छ? मलाई 3 जना हुनुहुन्छ है. उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ सर? डक्टर साहबसँग भेट्दा उहाँहरू त्यही अलिकति फ्राइटेन हुनुहुन्थ्यो, कुनै सरहरू सार्नलाई गरे हो कि मलाई इन्फेक्सन हुन्छ कि भन्दैन भन्ने उहाँहरूको सोच हुन्थ्यो. अब हामीले जोगाउन सकिने कुराहरू चाहिँ हामीले दिइसकेको थियौँ. एउटा हेपाटाइटिस सीमा चाहिँ सेरो कन्भर्सन हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नै बाँकी छ, भनेको सङ्क्रमित भएको रगतमा पोजिटिभ आउने त्यो हेर्नेलाई हामी सेरो कन्भर्सन. तपाईँहरूले जुन अहिले उपचार गराउनु भएको छ नि, उहाँ जस्तो 4 जना महिलाहरू, 3 जना हुनुहुन्छ, सुरुको चाहिँ आउनु भएन? सुरुमा चाहिँ उहाँ आउने बेलामा चाहिँ क्लियर थिएन कुरा, आयो बाइक नजिकबाट आयो, यहाँ कोभी जस्तो भयो, अब विथट हुन्छ नि कोही चोर होला के होला, तर रिपिटेड रूपमा आउँदाखेरि कसैको इन्टेन्सन छ कि भन्ने हिसाबले, अनि 100% स्योर छैन हामी के हो कसो भनेर, त्यही पनि हुन सक्ने सम्भावनालाई अलिकति कम गर्नले चाहिँ हामीले यो उपचारमा राख्यौँ. जस्तो यो भनौँ न, जस्तो अब अहिले हामीले यो उपचार जुन गर्दैछौँ उहाँहरूलाई होइन, जुन तरिकाले गर्दैछौँ त्यो गऱ्यौँ भने जस्तो उहाँको जुन यदि इन्टेन्सनली त्यहाँ केही रोगहरू थियो भने त्यो कम हुन्छ? एचआइभी छ भने एचआइभी 0 हुन्छ, किन भन्दाखेरि पोस्ट एक्सिज प्रोफाइलेक्सिसले अहिलेसम्म सार्प अब्जेक्ट अथवा के भएकोले 0 नै देखाइरहेको छ. केही व्यक्तिहरू जसले दबाई छोड्यो भने चाहिँ उनीहरूमा पोजिटिभ देखेको हाम्रो रिपोर्टहरू छ, पेपरहरू छ होइन. अब हेपाटाइटिस बीको पनि इमिडिएट इम्युनाइजेसन गरिदिएपछि तपाईँको यसको इस्टाब्लिस हुन लाग्ने टाइम अहिले लामो हुन्छ, एन्टिबडी बन्छ, यो बटन प्रोटेक्सन हुन्छ. एउटा कुरा हेपाटाइटिस सी रहेछ भने हेपाटाइटिस सी चाहिँ अहिले धेरै नै त्यसको पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस केही पनि छैन, त्यो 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 सेरो कन्भर्जन भयो कि भने 3-6 महिनामा हेर्न सक्छ. कति दिन राख्नुहुन्छ सर यहाँ? हामीले राखेका छैनौँ बिरामीहरूले, हामीले चाहिँ उहाँहरू आउनुहुन्छ दबाई लिएर जानुहुन्छ, 28 दिन हामीसँग हुनुहुन्छ, त्यसपछि 3 महिनापछि हामी फलोअपमा रगतको जाँच गर्न बोलाउँछौँ. यो विषयमा भन्नुहोस् न, यो जस्तो सिरिन्ज आक्रमण भनौँ न भन्न खोजेको चाहिँ जसले हाने पनि यसले हुने असरहरू र यसबाट जोगिनको लागि एउटा डक्टर साहबले चाहिँ होइन यहाँको यसमा त तपाईँ हामी जम्मैले जानकारी नै छ, बेलुका राति साँझ पर्व यसरी हिँड्नु भएन. अब के छ यो व्यक्तिको इन्टेन्सन के हो भन्ने कुरा चाहिँ उसलाई अब हुन्छ नि प्रहरी प्रशासनले पक्रिसकेपछि उसको इस्यु हो के हो भन्ने कुरा थाहा भइसकेपछि अझ हामीले वृहत रूपमा त्यसको बारेमा भन्न सकिन्छ. जस्तो डक्टर भनौँ न, जस्तो कति गाउँ सहरमा अहिले पनि यस्तो घटनाहरू घटिरहेको होला, तपाईँले भन्नु जस्तो कति त बाहिर आएकोले होइन, कति चाहिँ यो केही पनि होइन भनेर बसिरहेको छौँ होइन, त्यसको लागि के सल्लाह दिनुहुन्छ? यदि कोही व्यक्तिलाई तपाईँले इन्टेन्सनली निरलिस्टिक इन्जुरी गराएछ, सुइलो घुम्दैछ, त्यो चाहिँ कुनै मनसायले मानसिक हुन्छ नि रोगको कारणले गर्दाखेरि कसैलाई रोग सार्छु भन्ने उद्देश्य त त्यो हुन्छ. कति ठाउँहरूमा तपाईँले विदेशमा हेर्नुभयो भने नि मान्छेलाई अलिकति साइकोलोजी, यसले मलाई रोग सार्यो म दुनियाँलाई सारिदिन्छु भन्ने किसिमको मानसिकता भएका व्यक्ति पनि हुन सक्छ. त्यो भएपछि यदि त्यस्तो किसिमको सार्प इन्जुरीहरू हुन्छ भने हाम्रो सल्लाह लिन चाहिँ जरुरी छ, र सल्लाह अनुसार उहाँहरूको अवस्था हेरेर चाहिने भए हामी दबाई पनि चलाउँछौँ. त्यसलाई चाहिँ त्यत्तिकै हुन्छ नि नेग्लेक्ट चाहिँ गर्नु हुँदैन. सरुवा रोगसँग रिलेटेड सर भनौँ न सम्बन्धित डक्टर भएको हिसाबले चाहिँ सरुवा रोगसँगको भनौँ न सम्बन्धित व्यक्तिहरू कस्तो कुरामा होसियार हुनुपर्छ भन्ने कुरा पनि डक्टर साहबबाट केही कुरा कस्तो भन्दाखेरि अहिले अब यो हामी विशेष गरेर कुरा निरलिस्टिक इन्जुरीकै गरिरहेको भएर जस्तै स्वास्थ्य कर्मीहरूले पनि पिक हुनसक्छ अथवा अरू व्यक्तिहरूलाई नै पिक हुनसक्छ होइन, त्यही भएर त्यसलाई नेग्लेक्ट गर्नु हुँदैन.
र त्यसलाई तपाईँको तुरन्त आएर औषधि उपचार गरेर त्यो व्यक्तिलाई एचआइभी थियो कि थिएन त्यसमा होइन अथवा अरू कुनै हेपाटाइटिस बी हेपाटाइटिस सी छ कि छैन. अर्को कुरा स्वास्थ्यकर्मीहरू अनि त्यसपछि हामी अघिल्लो जेनेरेसनका अहिलेको जेनेरेसनको बच्चाहरूमा चाहिँ भ्याक्सिनेसन हेपाटाइटिस बीको छ, हामीहरूले भ्याक्सिनेसन लगाएका छैनौँ, त्यो हेपाटाइटिस बीको एक्टिभ इम्युनाइजेसन गर्नु जरुरी छ. र यदि त्यस्ता किसिमका घटनाहरू घट्छन् भने ती व्यक्तिहरूलाई आएर हामीसँग सम्पर्क राखेर प्रोबायोलेटिक केही चाहिने आवश्यकता भयो भने त्यसको प्रयोग गर्न सकिन्छ. हस्त.